दुई दिने नेपाल भ्रमण सकेर स्वदेश फर्किए कतारका राजा थाने नेपाल कतार बीच भयो 6 वटा विषयमा समझदारी। दुई दिने राजकीय भ्रमणका लागि मंगलबार नेपाल आएका कतारका राजा थानी आज स्वदेश फर्किएका छन्। विदाई गर्न राष्ट्रपति रामचन्द्र पौडेल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका छन्। नेपाल रहँदा थानेले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। प्रधानमन्त्री दाहालसँग आज सोल्टी होटलमा भएको द्विपक्षीय भेटवार्तापछि दुवै देशका सरकारी तहका विभिन्न मन्त्रालय अन्तर्गतका 6 वटा र निजी क्षेत्रका थप 2 सहित 8 विषयमा सम्झौता भएको छ। संसदीय मामिला मन्त्री पदम गिरी र कतारी समकक्षीले हस्ताक्षर गरेका छन्। राजाथानीको भ्रमणका क्रममा नेपाल कतार बीच कला संस्कृति शिक्षा संचार युवा तथा खेलकुद कानून सहायता र उद्योग वाणिज्य क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी सम्झौता र समझदारी भएको छ। त्यस्तै नेपाल भ्रमणमा रहेका कतारका राजा शेख तमिम बिन हमाद अल थानीले कतारको विकासमा नेपाली श्रमिकको भूमिका उच्च रहेको भन्दै प्रशंसा पनि गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग बुधबार भएको द्विपक्षीय भेटवार्तामा कतारका अमीर थानीले नेपालको प्रशंसा गर्दै आगामी दिनमा थप रोजगारी उपलब्ध गराउने प्रतिबद्धता समेत जनाएका थिए। उनले भने नेपालको तर्फबाट नेपालमा लगानीका लागि अनुकूल परिस्थिति बन्दै गएको छ र त्यो सामर्थ्य कतारसँग भएकाले आमन्त्रण गर्न चाहन्छौ। विश्वव्यापी द्वन्द्व समाधानमा कतारले खेलेको मध्यस्थताको प्रशंसा गर्दै प्रधानमन्त्री प्रचण्डले इजरायलमा हमासको आक्रमणपछि बेपत्ता भएका नेपालका विपिन जोशीको सकुशल रिहाईका लागि भूमिका खेलिदिन आग्रह समेत गरेका थिए। विमानस्थलमा उनलाई विदाई गर्न उपराष्ट्रपति रामसहाय प्रसाद यादव सभामुख देवराज घिमिरे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ पनि विमानस्थल पुगेका थिए। श्री आरोग्य मालिस तेल 13 जडीबुटीको समेशन बाथ रोग निवारण हाड जोर्नी दुखाई निर्मूल लेगामेन्ट खिएको समस्याको समाधान शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01-4813-618 र 98-018-9-14-14 देव कम्प्लेक्स कपन काठमाडौँ। जति भन्दा नि नहुने यार।
हेलो सर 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 Thank you.
अडी नपठाउ है यिनीहरू अगाडि उभिरहेर हेर न कस्तो रुबिन्छ यिनीहरू फेरि कामै छैन यिनीहरू सबै छेकियो यस्ता छैन रे यहाँ छेक्नलाई बसे जस्तो गर्छ नि ल हामीले के खिच्ने हो Thank you.
रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। अस्पतालमा नि गएँ, म औषधि खाँजेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भयो। अनि आत्तेर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम कम हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।